राष्ट्रीय स्वतन्त्र पार्टी रासोफाका सांसद गणेश पराजुलीले कांग्रेसले किस्तीमा राखेर रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्दा अहिले उठाएको विषय कहाँ थियो प्रश्न गरेका छन्। बिहीबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै पराजुलीले अहिले कांग्रेसका सांसदहरूले उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि विभिन्न प्रश्न खडा गरेको भन्दै प्रधानमन्त्रीको अफर गर्दा ले अहिले उठाएको विषय कहाँ थियो भन्दै प्रश्न गरेका हुन्। उनले राजनीतिको आफ्नै मूल्य मान्यता हुने भन्दै आफ्नो पक्षमा राम्रो हुने र नहुँदा नराम्रो देख्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने धारणा राखे। पराजुलीले कांग्रेसले तत्कालीन अवस्थामा रासोफालाई प्रधानमन्त्रीको अफर देश र जनताको हितमा गरेको थियो वा अर्को समीकरणलाई ढाल्नका लागि मात्रै गरिएको थियो भन्ने कुरा जिम्मेवार राजनीतिक दलले बुझ्नुपर्ने धारणा राखे। उनले अहिले कोही व्यक्तिलाई जबरजस्ती दोषी देखाउने भन्दा पनि सहकारी पीडितलाई न्याय दिनु मुख्य विषय भएकाले उनीहरूले न्याय दिएरै छाड्ने दावी गरे। गरिसक्दै गर्दाखेरि कारवाही गर्ने कि नगर्ने यो एउटा पाटो रह्यो र अर्को पाटो भनेको छानबिनको प्रक्रिया भनेको चाहिँ फरक पाटो हो। छानबिनको प्रक्रियापछि दोषी करार भइसकेपछि कारवाही गर्ने कि नगर्ने यो अर्को पाटो भयो। भन्दै गर्दाखेरि किस्तीमा राखेर प्रधानमन्त्री बनिदिनुहोस् भन्दै गर्दाखेरि त्यो प्रश्न कहाँ थियो? राजनीतिमा पनि इथिक हुन्छ र मूल्य मान्यता हुन्छन्। राजनीति के का लागि गरिने भन्ने कुरा पनि महत्त्वपूर्ण विषय हो। यो यहाँहरूलाई सबैलाई जग जाहेरै छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति चौथो ठुलो राजनीतिक दल भएर सदनमा उपस्थित हुँदै गर्दा सिर्फ हामीले गरेको राजनीतिक इतिहासको कारणले हामीले यो जिम्मेवारी प्राप्त गरेको होइन। तमाम नेपाली जनताले जुन विश्वास आँट भरोसासहित हामीलाई यो जिम्मेवारी दिँदै गर्दाखेरि हामीले आवाज उठाउँदै गर्दाखेरि र हामीले सदन त्यस्तै उनले सहकारीको विषयमा लामिछानेमाथि उठेका विषयको निष्पक्ष छानबिन गर्न गृह मन्त्रालयले हस्तक्षेप नगर्ने स्पष्ट पारे।